प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग अघि नबढाउने संकेत जबरालाई अदालत फर्किन पनि नदिने गठबन्धनको रणनीति नेकपा एकता राष्ट्रिय अभियानका बहुमत पक्षद्वारा वामदेव गौतम पक्षले ज्यान मार्ने धम्की दिएको आरोप गृहमन्त्री बालकृष्ण खाड समक्ष सुरक्षा माग भारत सरकारद्वारा अनुदान सहायता स्वरूप नेपाललाई 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय हस्तान्तरण नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगीपूर्ण हुने भारतीय राजदूतको प्रतिक्रिया पार्टी पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लगाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेताहरूको दबाव महाधिवेशन सकिएको 6 महिनासम्म पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो नलागेपछि केन्द्रीय समिति बैठकबाटै छिनोफानी हुनुपर्ने नेताहरूको मत 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोरोना भाइरस विरुद्धको करिब थप 23 लाख मात्र फाइजर खोप आइपुग्यो आगामी साउन 2 देखि 8 सम्म दोस्रो मात्रा खोप दिइने शिक्षा मन्त्रालयद्वारा संघीय शिक्षा ऐन सहित विभिन्न 6 वटा शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार ऐनमा निशुल्क र अनिवार्य शिक्षा ऐन तथा शिक्षा सेवा आयोग ऐनका केही विषय समायोजन गरिने काठमाडौँ उपत्यकामा एकै दिन 2042 जना सवारी चालकमाथि कारवाही उपत्यकाको विभिन्न स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेका कारण कारवाही गरिएको उल्लेख बढ्दो व्यापार घाटाबाट राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित आर्थिक विकास नभएसम्म देशको स्वाभिमान उच्च नहुने भनाए सन् 2022 को जुन महिनामा हवाई मार्ग भएर 46,900 विदेशी पर्यटक नेपाल भित्रिए नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यो संख्या सन् 2019 को तुलनामा 69.3% सुधार नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति BA.5 पुष्टि अहिले ओमिक्रोन भेरिएन्टका 2 नयाँ उपप्रजातिका कारण कोरोना भाइरस संक्रमण पुनः बढिरहेको उल्लेख वैशाख 30 गते सम्पन्न पालिका चुनावमा पार्टी विरोधी गतिविधि गर्ने आफ्ना नेता कार्यकर्तामाथि छानबिन र कारवाहीका लागि एमाले बनायो कार्यदल उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन निलम्बित सहसचिव चुडामणि शर्मा विरुद्धका मुद्दा हेर्न नभ्याइनेमा सफाई पाउने शर्माको प्रयास लम्बियो आइतबार सुनको मूल्य 300 रुपियाँले बढेर 97,500 कायम चाँदी भने सामान्य गिरावट भई 1,200मा कारोबार क्रिस्टियानो रोनाल्डोद्वारा म्यान्चेस्टर युनाइटेड क्लब आफूले छाडेर जान चाहेको उल्लेख युनाइटेडले भने पोर्चुगिज स्टारलाई बिक्री गर्न नचाहेको स्पष्टोक्ति प्रिमियर लिग क्लब एभर्टनद्वारा डिफेन्डर जेम्स टार्कोविस्कीलाई अनुबन्ध 29 वर्षीय डिफेन्डर जेम्स 4 वर्षका लागि एभर्टनमा रहने गरी सम्झौता नेदरल्यान्ड्सको क्लब PSV द्वारा स्ट्राइकर लुक डी जोङ अनुबन्धित स्ट्राइकर डी जोङले डच क्लब PSV सँग गरे 3 वर्षको सम्झौता इटालियन सिरी ए फुटबलद्वारा मारिया सोले फेरेरी कापुटी पहिलो अफिसियल महिला रेफ्रीमा नियुक्त अगस्तबाट सुरु हुने 2022-23 सिजनका लागि रेफ्रीको भूमिका निर्वाह गर्ने नेपाली राष्ट्रिय क्रिकेट टोली र क्यानाडा बीचको एक दिवसीय सिरिज एक दिनपछि सर्यो अब नेपाल र क्यानाडा बीचको खेल असार 21 र 22 हुने भारतको आसाम राज्यमा बाढीको स्थिति भयावह हालसम्म 174 जनाको मृत्यु लाखौँ प्रभावित अमेरिकामा गर्भपतनको संवैधानिक अधिकार खारेजीको विरोधमा हजारौँ अस्ट्रेलियाली सडकमा अस्ट्रेलियाको सबैभन्दा ठूलो र्यालीमा करिब 15,000 महिला र पुरुष प्रदर्शनमा युक्रेनको सीमा नजिकै रहेको रुसी सहर बेलगोरोडमा विस्फोट आवासीय भवनमा आग लागि हुँदा 3 जना घाइते युक्रेनले बेलारुसमा क्षेप्यास्त्र प्रहार गरेको बेलारुसका राष्ट्रपतिको आरोप दुश्मनले गर्ने कुनै पनि आक्रमणको तत्काल जवाफ दिने चेतावनी सुडानमा गत अक्टोबरमा भएको सैनिकको विरोधमा दैनिक हजारौँद्वारा प्रदर्शन सुरु गत अक्टोबर यता भएका प्रदर्शनमा 18 बालबालिका सहित 113 जनाको मृत्यु र अमेरिकाको केन्टुकी प्रान्तमा एक व्यक्तिद्वारा अन्धाधुन्ध गोली प्रहार 3 प्रहरीको मृत्यु 5 घाइते